Rusaku Serena Adik Sepekanan Direktur Dona Sanso Nepal Adikasi Jenjati Patakar Maso Sunsari Dan yang baik kita terbuat Yes, karena ka Sama Adik Sesu Asa mau karena ka Promot Akerson Yes, kutunahan lalu panika ka Habra Upa Promot Ju Alka Karewa Nomor Promot Ju Meri Swadya Sangita Ji Lagai Wadaka Wada Satya Adhaniya Mariram Swiss Yes, Hamra Guru Samudaya Ka Atyantai Atmiya Mitra Yes, Guru Samudaya Ka Chhora Bhatij Bhai Yes, Wadaka Karavar Wada Satya Priya Tanuj Yes, Wadaka Wada Samasya Ji Dwaya Ji Lagai Amantrit Atiti Manuwa Mera Amma Dwaya Dajbhai Dibu Nyeku Sobhai Gai Chhaya Jero Namaskar Losar ko yo utsahma tapai ramiraunu bhayeko cha tapai sangai hami sangai ramna paudha atyantai khushi ra harshako mahsus bhayeko cha sabailai samriddha hos सबै को सुस्वास्थ्यको लाभ होस् सबैलाई आर्थिक सामाजिक र खुशी प्राप्त होस् यही शुभकामना दिन चाहन्छु र आज लुसाको यो अवसरमा र आज मलाई केही शब्द बोल्ने अवसर दिनुभएकोमा यो मञ्चलाई म प्रयोग गर्न चाहन्छु आजको लुसाको अवसरमा हामी हाम्रो टिमबाट एउटा घोषणा गर्न चाहन्छौँ हामी हाल वडा नम्बर 20मा उज्यालो तर्फमा अभियानमा छौँ र आजकै यो लोसारको अवसरमा यो घोषणा गर्दछौँ वडा नम्बर 20 तर्फमा रहेका सम्पूर्ण धार्मिक स्थलहरू गुम्बा मठ मन्दिर मस्जिद चर्च लगायत सम्पूर्ण धार्मिक मठ मन्दिरमा कम्तीमा दुईवटा सेन्सर लाइट 50 वर्गको हालिदिनेको लागि म वडा जो अगाडि हुनुहुन्छ म यहाँ हुन्छु नगरका उहाँहरूलाई आदर र पहल गर्ने कदमिक अभियान सुरु गर्दैछु र यो सक्रियतासँगै आवश्यकता अनुसार गुम्बा मस मन्दिर मठ मन्दिर मस्जिद चर्च लगायतका धार्मिक स्थलमा भक्तिको आवश्यकता पर्यो भने हामी हाम्रै सौजन्यमा पनि कम्तीमा दुईवटा बत्ती लगाइने घोषणा गर्न चाहन्छु यो आधारभूत आवश्यकता बत्ती उज्यालो आधारभूत आवश्यकता भएकोले यो घोषणा गर्न गरेका हौ सँगै मन्दिरमा मस्जिदमा चर्चमा गुम्बामा हामीले देखेको अर्को समस्या हाम्रा आमाबुवाहरूमा हुन्छ हाम्रा भाइ बहिनीहरूमा हुन्छ त्यहाँ बस्ने ठाउँको पनि मैले अभाव देखेको छु भन्नुको मतलब कम्तीमा दुईवटा बेन्च भयो भने राम्रो हुने थियो सुन्दर हुने थियो धार्मिक स्थल भनेर यही लोसारमा अर्को एउटा घोषणा गर्न चाहन्छु हामी हाम्रो टिमले वडा सहित उपमहानगरपालिकालाई प्रत्येक धार्मिक स्थलमा कम्तीमा दुईवटा बेन्च भएको पकेट पार्क भन्छ पकेट पार्क भन्छ हामी कम्तीमा दुईवटा बेन्च सहितको र गमला सहित वृक्षको दुईवटा बेन्च प्रत्येक धार्मिक स्थल वडा नम्बर 20 भरि रहेको प्रत्येक धार्मिक स्थलमा राखिदिनको लागि वडा र उपमहानगरपालिकालाई म सादर अनुरोध गर्दैछु र त्यसको लागि पहल र सक्रियता बढाउनेछु भएन भने त्यसको जिम्मा पनि अबको युवाले लिनेछु फेरि यहाँलाई स्मरण गराउन चाहन्छु प्रत्येक धार्मिक स्थलमा हामी पकेट पार्कको अवधारणामा कम्तीमा दुईवटा बेन्च वृक्षरोपणसहित गमलासहित राख्ने अवधारणामा म वडा र उपमहानगरपालिकालाई आग्रह गर्छु र यो आग्रहलाई म लिखित उहाँहरूलाई यो प्रस्ताव पनि राख्छु भएन भने अबको युवाले त्यो काम गर्दछ
आजकै लोसारको दिन म अर्को घोषणा गर्न चाहन्छु आवश्यकता अनुसार यदि उहाँले भन्नुभयो भने प्रत्येक धार्मिक स्थलमा हामी फ्री वाईफाई अहिलेलाई 5 वर्षको लागि तत्पश्चात आजीवन जीवन भरका लागि प्रत्येक अहिले हामीले वडा नम्बर 20 भनी 15 वटा स्थानमा वाईफाई फ्री जोन बनाएको छौ र सबैमा यहाँहरु सबैलाई जानकारी निवेदन गर्न चाहन्छु नेपालको सबैभन्दा बढी वाईफाई फ्री जोन भएको वडा वडा नम्बर 20 भएको छ र यो पहल कदमी वडाको साथ सहयोग सँगै यहाँका युवाहरुले गरेका छन् म वडालाई धन्यवाद दिन चाहन्छु वडा अध्यक्ष ज्यूलाई धन्यवाद दिन चाहन्छु उहाँहरुको हौसला साथ सहयोग नहुन्थ्यो भने यो सम्भव थिएन नेपाल वडा कुन हो भनेर अहिले प्रश्न गरे भने गर्व र छाती फुलाएर भन्नु होला वडा नम्बर 20 हो अहिले 15 वटा हामीले फ्री वाईफाई जोन बनाएका छौ क्रमशः यसलाई बढाएर हामी वडा भरि वाईफाई फ्री जोन बनाउने छौ र यो लोसारको उपलक्ष्यमा प्रत्येक धार्मिक स्थलमा उहाँहरूले माग गर्नुभयो भने हामी फ्री वाईफाई दिनेछौँ त्यसको लागि वडा र उपमहानगर नगरपालिका फेरि पनि पहल गर्नेछौँ सम्भव भएन भने हामी युवा त्यसको पहल गर्ने दिनेछौँ र अन्तिममा म वडा वडाध्यक्षजी पनि हुन्छ कार्यकारी वडाध्यक्षजी हाम्रो यसै समुदायका अत्यन्त सक्रिय देखिरहेछु तनुज लाई तनुजलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ र गुरुङ समुदायको तर्फबाट हामी छाती अहिले गर्व गर्ने ठाउँ पाएछौँ धन्यवाद तनुज भाइ तपाईँको कारण आज हामी गुरुङ समुदायको एउटा कार्यकार वडाध्यक्षमा यो सफलता देख्दा म एउटा पत्रकार मात्र नभएर गुरुङ समुदायको एउटा योद्धा मात्र नभएर आदिवासी जनजातिको मात्र नभएर नेपाली हुनुमा मलाई गर्व लागेको छ यो उमेरमा जुन हाम्रो तनुजीले यतिको सक्रियता देखाउनु भएको छ उहाँ टोल टोलमा गाउँ गाउँमा वडा नम्बर 20 भरि मात्र नभएर अस्ति भर्खरै पनि उहाँले कार्यपालिका मिटिङमा जुन 19 नम्बरको र 1 नम्बरको निम्ति तपाईँले बोलिदिनु भएको त्यो शब्द त्यो आवाजको लागि तपाईँलाई म विशेष व्यक्तिगत रूपमा युवाको तर्फबाट धन्यवाद दिन चाहन्छु तपाईँ जस्तो सक्रिय कार्यकार वडा अध्यक्ष पायौँ भने मलाई लाग्छ यो वडा विश्वले पढ्को मार्नको लागि 2084 पुगिरहनु पर्दैन विशेष धन्यवाद दिउँ हाम्रो वडा कार्यकार वडा अध्यक्षजी तनुज गुरुङको लागि कृपया ताली पठाइदिनुहोस् यहाँ यो मञ्चलाई प्रयोग गर्न चाहन्छु हाम्रो यो धार्मिक स्थलमा कार्यपालिका छ बोर्डिङ निकाय छ त्यसको व्यवस्थापनको निम्ति कृपया तपाईँको कोषबाट हुन्छ कि कसरी हुन्छ त्यसलाई छुट्याइदिनु होला र एउटा हाम्रो अचम्मको पुल छ यहाँ केही समस्याहरू छ त्यसको निम्ति ध्यान आकर्षण गराउँदै म पुनः पनि यो लोसारको अवसरमा सम्पूर्णमा हार्दिक शुभकामना मङ्गल शुभकामना दिन चाहन्छु र हाम्रा वडा अध्यक्षज्यू हाम्रा वडा सदस्यज्यू हाम्रा कार्यकार वडा अध्यक्षज्यूलाई आज यो हाम्रो हिन्दूलाई पालेर आइदिनु भयो हाम्रो प्रमुख अतिथिज्यू हाम्रो उहाँका श्रीमान हाम्रो सरलाई पनि म विशेष धन्यवाद दिँदै मेरो मन्तव्य यहाँ आइपुग्छु धन्यवाद सबैलाई